चाहिँ गर्ल्स स्कुलको हायर सेकेन्डरी स्कुलको गेट रहेछ। यसमा तपाईँको सङ्गम परिवारको उपसभापतिद्वारा यस विषयमा यसमा चाहिँ के समस्या के परिरहेको छ? हजुर, सबैलाई नमस्कार। स्पेसली म दिव्य लकान्द्री, हाम्रो सङ्गम परिवारको भाइस प्रेसिडेन्टद्वारा च्यानलमा हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी यो रिक्वेस्ट गर्छौँ अनि गभर्मेन्टलाई पनि यो रिक्वेस्ट गर्छौँ। यति धेरै अँधेरो भइराखेको छ, हामी गाउँवासीलाई एकदमै प्रब्लम भइराखेको छ, किनभने यहाँनिर 90 घरभन्दा ज्यादा हामी मेम्बर्सहरू छौँ अनि प्रत्येक घरको 3-4 जना हामीले गऱ्यौँ भने पनि 3-4 हजार यहाँनिर हामीले बसोबासो गर्छौँ। यहाँ यति धेरै अँध्यारो भइराखेको हुन्छ, यहाँनिर तपाईँको बेलुकी वाइल्ड एनिमलहरूको समस्या भइराखेको छ अनि बुढाबुढी मान्छेहरू यहाँनिर बेलुका 6 बजीदेखि उता हिँड्नु डराइराखेको छ, नानीहरू बेलुका ट्युसन क्लास गरेर घर फर्किनु डराइराखेको छ, किनभने यहाँनिर यति डरलाग्दो प्रब्लम भइराखेको छ। अनि स्कुललाई पनि हामीले सब्मिट गरेको एप्लिकेसन, तर स्कुलले कुनै प्रकारको त्यस्तो हामीमा त्यस्तो केही छैन भनेर भनिदिनु हुँदा चाहिँ अन्तमा हामीले पिपल्स फोरमलाई हामीले रिक्वेस्ट गरेर उहाँलाई बोलाउनु बाध्यता भयो, किनभने यहाँनिर यति धेरै हामीले अब समस्या फेस गर्न परिराखेको छ। बेलुका 6 बजीदेखि उता चाहिँ यो गाउँमा चाहिँ हामी हिँड्न गाह्रो परिराखेको छ। हाम्रो प्रत्येक गाउँमा वाइफाई छ, मोबाइल चलाउँछ, यति डरलाग्दो हामी अपग्रेड भयो, डिजिटलाइजेसनको समयमा छौँ हामी, तर अनफर्चुनेटली आज दुःखको साथ भन्नुपर्छ हाम्रो समाजवासी चाहिँ यो गाउँमा हिँड्दा चाहिँ आज पुल्ठो नभएर यसरी मोबाइलको फ्लास लाइट हामीले यसरी बालेर हिँड्नु परिराखेको छ। त्यसले गर्दा हामी पनि एउटा सदस्य, गाउँको सदस्य भएर, हामी पनि एउटा भारतवासी भएर, हामीले पनि पाउनुपर्ने हक र अधिकारको निम्ति आज सरकारप्रति हामीले दरवाजा ढकढकाइराखेको छौँ कि हाम्रो जनगुनासो चाहिँ सरकारले सुनेर यो गाउँमा 90 घरभन्दा ज्यादा बसेको व्यक्तिहरूको निम्ति एउटा स्ट्रिट लाइटको चाहिँ तपाईँहरूले प्रबन्ध गरिदिनुहुन्छ भने हामी नम्र निवेदन गर्दछौँ। यल्मु गाउँ हजुरलाई गर्ल्स स्कुलको ठिक मुनि, गर्ल्स स्कुल हाई स्कुलमाथि चाहिँ यो प्राइमेरी स्कुल, यहाँ हेर्नुहोस्। यहाँ अहिले धेरै दिनसम्म आज हामीलाई पिपल्स फोरमलाई सङ्गम परिवारले एउटा हिजोअस्ति 1 हप्ता अगाडि निम्तो दिनुभएको थियो, यहाँ यसो आएर बेलुका नै भिजिट के अरे भिडियो खिचिदिनुहोस्, एउटा भिडियो खिचेर हामीले आज च्यानल मार्फत सार्वजनिक गरिरहेको छौँ। यहाँ अहिलेसम्म धेरै दिन बितिसक्यो, यहाँ कुनै लाइटको व्यवस्था छैन, यहाँ राति हुँदै हिँड्नेलाई धेरै असुविधा भइरहेको छ। आज म हामी तपाईँलाई यहाँ हिँड्ने जो जो यहाँका के आम जनताहरू छन्, यहाँ कति समस्या भोगिरहेको छन्, उहाँहरूलाई पनि हामी एक दुईवटा क्वेसन सोध्नेछौँ र हामी अहिले एकछिन यो इलाकाको जुन चाहिँ जग्गा छ, जुन चाहिँ त्यो अप्ठ्यारो स्थिति छ, त्यसको हामी यो भिडियोहरू तपाईँहरूलाई तपाईँको समक्ष खिचेर सार्वजनिक गरिरहेको छौँ र सम्बन्धित विभागहरूले पनि यसमा विशेष गरेर ध्यान दिनुपर्छ भने हामी यहाँबाट धेरै नै आशा गरिरहेको छौँ। यहाँ चाहिँ योभन्दा लास्ट इयर कोभिडको टाइममा 2 पल्ट चोरी भएको, यहाँनिर चाहिँ यसले अँधेरोको फाइदा उठाएर चाहिँ चोरी भएको, यो चाहिँ प्रशासनिकले तपाईँहरूले पनि तपाईँहरूले यसो याद गरिदिनुहोस् तपाईँहरूले यहाँनिर। आज हामी च्यानल समक्ष यही गाउँमा डेली अर्डर गर्ने यहाँका जो निवासी छन् उहाँलाई यो गाउँमा रातिको समयमा यो बाटो हिँड्दाखेरि तपाईँलाई कतिको असुविधा हुन्छ? यहाँ हामीलाई विशेष गरी धेरैभन्दा धेरै असुविधा हुन्छ होइन, कोही बेला अब भनौँ भने 6-7 बजीदेखि नै अब यो जङ्गल, अब यहाँ यत्रो फरेस्ट छ, स्कुलको छेउमा यत्रो फरेस्ट बनाइदिएको छ, कति अब यहाँ हिँड्दा हिँड्दा चितुवाहरूको पनि डर भएको छ मान्छेले, कतिवटा कुकुरहरू यहाँ अब यो जङ्गल भइसकेको छ, यहाँ ठुलो फरेस्ट भइरहेको छ, त्यही माथि हाम्रो बाटोमा हिँड्ने पब्लिक हिँड्ने बाटोमा एकदमै अँधेरो छ, हिँड्नु पनि सकिँदैन अनि प्लस अब यो अँधेरोको फाइदा धेरै उठाउँछ अहिलेको मान्छेहरूको मान्छे अलिकति राम्रो छैन, ड्रग्सहरू खानेहरू आएर यतै बसिदिन्छ, उनीहरूसम्म पनि हामीलाई डरसरी हुन्छ, कतै लुटेर पो हामीलाई के हुन्छ कि भन्ने खालको स्थिति चाहिँ यो एरिया चाहिँ त्यस्तो भइसकेको छ। यो चाहिँ अब तपाईँहरूले चाँडैभन्दा नि यो हजुर लाइट नभएको कारणले गर्दाखेरि चाहिँ
यस्तो भइरहेको छ यो तपाईँहरूलाई चाहिँ हामीले यो जानकारी दिन चाहन्छौँ कि चाँडैभन्दा चाँडै यहाँ चाहिँ तपाईँहरूले एउटा लाइटको व्यवस्था गरिदिनुहुन्छ भन्ने चाहिँ हामी गाउँलेहरूको चाहिँ आशा राखेको छौँ यहाँ अहिले तपाईँले हेर्नुहोस् सबैजना अहिले हामी यो गाउँलेवासी यो सङ्गम परिवारको एक्जिक्युटिभ मेम्बर सबै सदस्यहरू आज यहाँ यो लाइट नभएर मोबाइलको लाइटमा हिँड्दैछ हजुर 6 तारिक मे समय 7 बजी हामीलाई घुमजोरगुम्बा पिपल्स फोरमलाई यल्बु गाउँका यहाँ 90 भन्दा 100 परिवारको जो समाज छ सङ्गम परिवार उहाँको उपसभापतिले लिखित रूपमा एउटा हामीलाई गुनासो पोख्नुभयो कि यस विषयमा उहाँले धेरै जग्गा नै पत्रचार गरिसके तर कहीँबाट पनि यसको सही पहल नहुँदाखेरि आज हामीले पिपल्स फोरमले चाहिँ एउटै मात्रै आओस् भोइस अफ पिपल जुन चाहिँ मिडियातिर हामी दिन्छौँ जस्तै भयो जति च्यानलहरू लोकल च्यानलहरूले हाम्रो न्युजहरू प्रकाशित गरिदिनु भएको छ धेरै कामहरू पनि भइसकेको छ त्यसले गर्दा उहाँहरूलाई एउटा हामीलाई हामीमाथि आशा बोकेर हामीलाई एउटा चिठी दिएर यस विषयमा रातिकै समयमा यहाँ भोग्नु परेको समस्या यहाँ अहिले हेर्नुहोस् त अहिले तपाईँले देख्नुभयो तलको बाटोहरू यो इलाकामा कोही बेला ट्युसन पढ्ने नानीहरू एक्लै बोक्दै हिँड्ला यहाँ कतिजना असामाजिक तत्त्वहरू पनि बसिरहेको हुन्छन् के बदमासहरू कामहरू हुन्छन् र यसले गर्दा सरकारको समक्ष हामी पिपल्स फोरमद्वारा गभर्निङ बडीद्वारा प्रेसिडेन्ट लिगल एडभाइजरद्वारा हामी यहाँ निवेदन गर्दछौँ कि झट्टभन्दा झट्ट तपाईँहरूले पनि यस क्षेत्रमा भिजिट गर्नुभएर यसलाई कि त स्ट्रिट लाइट कि त सोलर लाइट जुन पनि एउटा सुविस्ता गरिदिनुहोस् किनभने यो इलाका सुन्नमा आइन्छ यो पञ्चायत पर्छ भन्छ तर यसको ठिक माथि 200 मिटर माथि म्युनिसिपालिटी हो म्युनिसिपालिटी पर्छ तर यो हाई स्कुल छ घुमबुवा घुम गर्ल्स हायर सेकेन्डरी स्कुल म्युनिसिपालिटी पर्छ अर्बन सर्कलमा पर्छ यो तलपट्टि अहिले जुन चाहिँ प्राइमेरी स्कुल हेर्नुभयो त्यो पनि अर्बन सर्कलमा पर्छ भने आज यति इलाकामा 200 मिटरको इलाकामा तपाईँहरूले कुनै व्यवस्था गरिदिनुहोस् भन्ने हामी यहाँबाट पिपल्स फोरमबाट निवेदन गर्दछौँ यसै विषय लिएर अब सम्बन्धित विभागहरूलाई अझै के चाहिँ उहाँहरूले जनाउनुहुन्छ यहाँका सङ्गम परिवारको भाइस प्रेसिडेन्टले पनि 2 शब्द राखिदिनुहोस् भने हामी पिपल्स फोरमबाट निवेदन गर्दछौँ हुन्छ हुन्छ थ्याङ्क्यु सबैलाई नमस्कार जति पनि च्यानल हेरेर बसिराख्नु भएको छ स्पेसली हामी गाउँवासीबाट चाहिँ आज म एज अ भाइस प्रेसिडेन्ट भएको कारणले गर्दा रिप्रेजेन्टेटिभ गरेर आइराखेको छु यो सब्मिट चाहिँ हामीले प्रेयर रिक्वेस्ट चाहिँ अलरेडी 1 महिना अगाडि हामीले डिपार्टमेन्टमा बुझाइसकेको थियौँ अनि इलेक्ट्रिसिटीमा सिटीमा जाँदा यो पञ्चायत एरिया पर्छ भनेर भन्नुभयो अनि पुलिस स्टेसनमा पनि बुझाएको छौँ त्यो कपी पनि मसँग छ अनि यहाँनिर गर्ल्स स्कुलको हायर सेकेन्डरी स्कुलको एचएमलाई हामीले बुझाएको एचएमको थ्रुबाट पनि यहाँनिर कुनै प्रकारको प्रबन्ध छैन हामीमा एकदमै बत्तीको बिल्किने अवस्था पनि छैन अनि हामी आफै फन्डको एकदमै क्राइसिसमा छौँ भन्ने उहाँकोबाट डिटेल्स चाहिँ मसँग प्रुफमा पाएको कारणले गर्दा चाहिँ आज गाउँवासी चाहिँ हामी एकदमै चिन्तित भयौँ किनभने यो जग्गामा हामीले 90 परिवारभन्दा ज्यादा हामी बसोबासो गर्छौँ तर दुःखको कुरा भन्नुपर्दा चाहिँ बेलुका 6 बजी देख्नुहुँदा चाहिँ यो बाटो हामी एकदमै हिँड्नु चाहिँ इन्सिक्योर फिल हामीलाई हुन्छ किनभने यहाँनिर जङ्गली जनावर छ अनि यहाँ सामाजिक तत्त्वहरू बढेर गइराखेको छ अनि यहाँनिर थुप्रै प्रकारको डरको वातावरण सृष्टि भइराखेको छ त्यसले गर्दा आज धेरै टेक्नोलोजी बढेर गयो धेरै डिजिटलाइजेसन भनेर हामीले गर्व गर्छौँ तर दुःखको साथ भन्नुपर्दा चाहिँ आज हाम्रो गाउँवासीले चाहिँ राति 6 बजीदेखि उता हिँड्नु पर्दा चाहिँ पुल्ठो बालेर हिँड्नुपर्ने अवस्था भइराखेको छ त्यसले गर्दा सम्बन्ध जति पनि विभागीय हाम्रो डिपार्टमेन्टको अफिसरहरू हुनुहुन्छ डिपार्टमेन्टको अधिकारी वर्गहरू हुनुहुन्छ तपाईँहरूले हाम्रो गाउँलाई पनि एकचोटि भिजिट गरिदिनुहोस् अनि हाम्रो गाउँमा पनि जति पनि एन्टायर गाउँमा यो स्ट्रिट लाइटको प्रब्लम भइराखेको छ यो कुरा चाहिँ तपाईँहरू भिजिट आएर एकचोटि निहालिदिनुहोस् अनि हामी आशा गर्छौँ हाम्रो गाउँवासीको जनगुनासोलाई तपाईँहरूले स्वीकार गरिदिएर यो गाउँमा बत्ती बालिदिनुहुन्छ भन्ने हामी नम्र निवेदन गर्दछौँ अनि हामी धन्यवाद पनि दिन चाहन्छौँ हाम्रो घुम जोरबुङ लो पिपल्स फोरमलाई अन्तमा हामीले कहीँबाट त्यो एउटा आशा र भरोसा नपाउँदा चाहिँ घुम जोरबुङ लो पिपल्स फोरमलाई हामीले रिक्वेस्ट गऱ्यौँ अनि आज यो साँझको समयमा उहाँहरूको इन्टायर टिम आएर यसरी हामी गाउँवासीलाई सहयोग गरेर यो मिडियातर्फ पुर्याइदिनु भएको लागि चाहिँ एकदमै हामी गाउँको सम्पूर्णवासीबाट धन्यवाद भन्न चाहन्छौँ हुन्छ थ्याङ्क यू यसरी आज जुन चाहिँ रातिको समयमा 7 बजीको टाइममा उहाँहरूको यो गाउँको एउटा गुनासो यो गाउँ कुनै बस्ती पनि होइन यो घुम इलाकाको यो एउटा सिटी जस्तो नै एउटा टाउन नै हो तर आज यो टाउन इलाकामा हेर्नुहोस् त यस्तो इलाकामा कुनै पनि घटना हुनुभन्दा अगाडि नै
सम्बन्धित विभागहरूले पनि यो झट्ट यसको पाइला गरिदिनुहोस् भने हामी घुमजोरबुङ पिपल्स फोरम अनि सङ्गम परिवारका जति पनि हाम्रा सभापतिहरू एक कार्यकारिणी सदस्य सदस्यहरूद्वारा यहाँ हामी आज विभागलाई एकदमै निवेदन गर्दै झट्ट यस क्षेत्रमा पनि स्ट्रिट लाइट कि त सोलर लाइटको सिस्टम गरिदिनुहोस् भन्ने यो एउटा जनताको गुनासो गाउँको गुनासो हामीले भनेका छौँ पिपल्स फोरमद्वारा अब हामी गाउँ गाउँ नै हामी भ्रमण गरेर गाउँ घुम क्षेत्रमा के समस्या छ त्यस विषयमा हामी उजागर गर्नेछौँ भने आज हामी रातको समयमा यसै आएर यस गाउँको समस्याप्रति हामी च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरू समक्ष प्रस्तुत गर्दै आजलाई यो हाम्रो प्रेस पनि हामी यतिमै समाप्त गरिरहेछौँ। धन्यवाद।